सबैजनालाई नमस्कार. आज मैले तपाईँलाई एउटा नयाँ कुरा सिकाउँदैछु. भर्खरै हाम्रो नेपालमा 2079 सालको चाहिँ निर्वाचन समापन भएको छ. यसको लागि चाहिँ अब हामीले समाचारहरू पुरै पालिकामा कसले कुन पार्टीले कति के जित्यो, कसलाई कुन ठाउँमा कति ठाउँमा जित्यो भनेर चाहिँ डिटेलमा हेर्नुको लागि सजिलो उपाय चाहिँ हामीले यो हाम्रो पात्रो भन्ने यहाँसँग हुन्छ. नभए तपाईँले प्ले स्टोरबाट अथवा गुगलबाट डाउनलोड गर्न सक्नुहुन्छ. र सुरुमै यहाँनिर हेर्नुहोस्, स्थानीय तह निर्वाचन 2079 भनेर चाहिँ लाइभ अपडेट भनेर देखाएको छ. यहाँनिर तपाईँले क्लिक गर्नुहोस्. त्यसपछि यहाँनिर हेर्नुहोस्, सर्च गर्ने ठाउँमा पनि छ. यहाँनिर हाम्रो नाम, जिल्लाको, प्रदेशको, होइन वडाको, यहाँनिर चाहिँ नाम, के अरे पालिकाको चाहिँ नाम लेखेर सर्च गर्न पनि सक्नुहुन्छ. त्योपछि तल आएपछि भर्खरै भनेर यहाँनिर सबै दलहरू हेर्नुहोस्, सबै जिल्ला हेर्नुहोस् अथवा सबै प्रदेश हेर्नुहोस् भनेको छ. त्यसपछि हामीले चाहिँ तुरन्त अहिलेको चाहिँ के छ अपडेट त्यो हेर्नुको लागि चाहिँ भर्खरै भनेमा थिच्नुहोस्. यहाँ डिटेलमा चाहिँ अब समाचारमा छ. यहाँनिर क्लिक गरेर यहाँ पढ्नुहोस् तपाईँले यसरी के भनेको छ. यहाँनिर सबै कुराहरू एकदम डिटेलमा छ. अलिक ब्याकमा आएँ म. अनि अलिक तलपट्टि आएपछि मेयर 293 ठाउँमा चाहिँ यो अहिले भइसकेको छ, होइन. अब सुरुमा विजय चाहिँ छैन. यो नेपाली कङ्ग्रेस 37 ठाउँमा चाहिँ अग्रता छ. सेकेन्डमा छ के अरे चाहिँ एमाले, यसमा पनि विजय छैन. अग्रता चाहिँ 25 ठाउँमा एमाले छ. थर्डमा छ माओवादी, यो अग्रता सबै 5 ठाउँमा छ. यसरी सबै डिटेलमा ठाउँमा तपाईँले सबै हेर्न सक्नुहुन्छ. र मेयरमा चाहिँ के अरे उपमेयरमा चाहिँ तपाईँको यसमा नि एमालेको अग्रता चाहिँ 26 ठाउँमा छ, तर विजय एउटा पनि छैन. काङ्ग्रेसले 11 ठाउँमा अग्रता लिएको छ. नेपाली कम्युनिटी कम्युनिस्ट पार्टी माओवादीले चाहिँ 9 ठाउँमा अग्रता लिएको छ. यो राप्रपाले चाहिँ 2 ठाउँमा अग्रता लिएको छ. यसरी सबै डिटेल हेर्न सक्नुहुन्छ तपाईँले. अध्यक्ष यो चाहिँ पालिकाहरूको अध्यक्ष यहाँ चाहिँ विजय चाहिँ एमाले कति 6 जना ठाउँमा चाहिँ विजय भइसकेको छ. अग्रता चाहिँ 15 ठाउँमा छ. अनि 4 चाहिँ नेपाली कङ्ग्रेसले ठाउँमा 4 ठाउँमा है विजय भएको छ. अग्रता चाहिँ 15 ठाउँमा छ. अनि माओवादीले चाहिँ एकजनाले विजय भएको छ, 12 ठाउँमा अग्रता छ. यसरी सबै डिटेल भन्नुहोस्, हेर्न सक्नुहोस् तपाईँले. र उपाध्यक्षमा चाहिँ यहाँ छ विजय 3 अग्रता र काङ्ग्रेसले है यो चाहिँ, अनि 11 चाहिँ अग्रता लिएको छ. एमालेमा 3 विजय लिएको छ र अग्रता 9 ठाउँमा. अनि माओवादी 1 ठाउँमा जितेको छ, अग्रता चाहिँ 3 ठाउँमा छ. यसरी डिटेल हेर्नुहोस्. अनि नाम यहाँ काठमाडौँ महानगरपालिका प्रमुख काठमाडौँको चाहिँ बालेन्द्र शाह चाहिँ अहिले एकदम चर्चित छ र ऊ अहिले अगाडि छ, जित्ने चान्स पनि छ हेर्दाखेरि. यसरी सबै डिटेलमा तपाईँले चर्चित जिल्ला र पालिकाहरूको पनि समाचारहरू यता डिटेलमा के कहाँ के भइरहेछ सबै डिटेल हेर्नुहुन्छ. अनि तल प्रदेश यहाँनिर यसरी नै आफ्नो पालिका नतिजा हेर्नुहोस् भनेको छ. यहाँ यसरी आफ्नो छान्ने प्रदेश कुन चाहिँ हो, मेरो भाटमती परो सिन्धुपाल्चोक मेरो घर जिल्ला, अनि पालिका चाहिँ जुगल. यसरी चाहिँ तल क्लिक गर्नुहोस् यहाँनिर नतिजा हेर्नुहोस् भन्ने ठाउँमा. यसरी अध्यक्ष अथवा उपाध्यक्ष के हेर्ने होइन, यहाँ सबै देखिन्छ. मेरो ठाउँमा चाहिँ एमालेको जय बहादुर लामा छ अध्यक्षमा, रेशम स्याङ्बो छ. यसरी हेर्नुहोस् तपाईँले. धन्यवाद. मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला. भिडियो हेरेकोमा तपाईँलाई धेरै धेरै धन्यवाद.